मायाजी तपाईले चाहिँ एउटा समाज सेवा गरेर चाहिँ हैन तपाई एकदम खुशी व्यक्त गर्नुभयो हैन र खुशीको साथसाथै चाहिँ यसमा यस क्षेत्रमा चाहिँ तपाईलाई चुनौतीहरु चाहिँ कतिको आउँछ कस्तो छ भन्दाखेरि हैन एउटा सिकाको दुईटा पाटा हुन्छ नि हैन त्यस्तो लाग्छ मलाई चाहिँ हैन हामी कहिले खुशी पनि भइराखे हुन्छौ कहिले धुरुधुर रुइराखे पनि हुन्छौ के हैन किन तपाईलाई नि थाहा छ हैन धेरै कुरा त मैले यहाँलाई भनिराख्नु पर्दैन दर्शकबिन्दले हेरिराख्नु भएको छ र कति जना दर्शकबिन्दले के रे मलाई चिन्नु पनि हुन्छ हेर्ने दर्शकबिन्दहरुले थाहा पनि छ हैन माइती नेपालले के काम गर्छ भनेर सबैको टिमवर्क हो मायाला भन्ने मात्र गरेको हैन हामी टिमले गरेको भनेर भन्न चाहे मैले तपाईं त्यसको के अंश भागीदारी हुनुहुन्छ हैन के छ भन्दाखेरि वास्तवमा धेरै चुनौतीहरु छ चुनौतीलाई मैले अवसरको रूपमा लिएको छु कि त्यो बेला अब म 18 वर्ष अगाडि सायद म 18 वर्ष 18 19 20 वर्षमै जागिर खाए होला त्यो बेलामा अहिले मेरो भन्यो भने एउटा टीनेज पार भयो जागिर खाएको बेलामा हैन त्यो बेला नै म चाहिँ यो काम एकदमै गाह्रो हो एकदमै गाह्रो छ यो काम म काम गर्न सक्दिन भनेर भागेको भए त सायद म मायालामा नि हुँदिन थियो होला हैन म यहाँ मकनपुरमा सायद मलाई कसैले चिन्नु पनि हुन्थेन होला हैन चुनौतीलाई मैले अवसरको रूपमा लिएको छु हैन थुप्रो चुनौतीहरु छन् हैन कस्तो छ भन्दाखेरि तपाईको कहिलेकाहीँ चाहिँ मुद्दा र होस्टाइल भइदिन्छ सबैभन्दा ठुलो चुनौती त्यो हैन कहिले अब हामीले थुप्रो बहिनीहरु डिस्क गरेको हुन्छ उले डिस्क गरिसकेपछि सुरुमा हो बेजबिखन भएको हो भनेर भन्नु हुन्छ त्यसपछि चाहिँ होइन भनेर उहाँले अदालतमा गएर भन्दिनु हुन्छ हैन पछि होइन नि भन्दिनु हुन्छ होस्टाइल हुने त्यो सबैभन्दा ठुलो चुनौती भयो हैन यो चाहिँ प्राय चाहिँ अब यो हामी महिला हिंसा विरुद्ध पनि काम गर्ने भएको नाले चाहिँ जबरजस्ती कलनीको केसहरुमा त्यस्तो भइदिन्छ हैन यो बहुविवाह अब एक वर्ष अगाडि बहुविवाह अहिले चाहिँ बिहा सम्बन्धी कसुर हुन्छ के अरे बहुविवाह सम्बन्धी मुद्दामा पनि होस्टाइल भइदिने त्यो चाहिँ एकदम ठुलो चुनौती लाग्छ अनि अर्को कुरा चाहिँ अब यत्रो ठुलो यति वर्ष काम गर्यौँ हैन हामीले माइती नेपाली लगायत अरू पनि संस्था छन् त हामीले मात्रै काम गर्दैनौँ हैन मकनपुरमा त एउटा सञ्जालै छ मानव अधिकार संरक्षण तथा मानव बेचबिखन विरुद्धको सञ्जाल छ सञ्जालले पनि काम गरिरहेको छ नेपालभरि थुप्रो हुनुहुन्छ मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने हैन तर पनि न्यूनीकरण चाहिँ न्यूनीकरण त भएको हो हैन नियन्त्रण गर्न सकेको छैन हैन फेरि अर्को कुरा चाहिँ बेजबिखनको स्वरूपहरू चाहिँ परिवर्तन भइराखेको छ कि हैन किन भन्दाखेरि पहिला चाहिँ अब हाम्रो दिदीबहिनीहरू मात्रै चाहिँ भारतको विभिन्न सहरको बथेमा बेजबिखन हुन्थ्यो भने त अहिले त दाजुभाइहरू पनि बेजबिखन भएको छ दिदीबहिनीहरू चाहिँ यो विश्वव्यापीकरण भइराखेको छ हैन किन भन्दाखेरि काम गर्ने वैदेशिक रोजगारको बहानामा बेजबिखन भइराखेको पाएको छौँ हैन आन्तरिक बेजबिखन भइराखेको छ हैन त्यसलाई चाहिँ नियन्त्रण गर्न नसक्ने सबैभन्दा ठुलो चुनौती मलाई त्यही लाग्छ हजुर तपाईँले चाहिँ आन्तरिक बेचबिखन भनेर भन्नुभयो हैन त्यो चाहिँ कस्तो खालको बेचबिखन कस्तो छ भन्दा आन्तरिक भनेको चाहिँ देशभित्रै बेचबिखन हुने कि तपाईँको चाहिँ के भन्छ भन्दाखेरि यो मानव बेचबिखन तथा ओसा पसार नियन्त्रण ऐन 2064ले स्पष्ट भनेको छ हैन बेचबिखन भन्ने बित्तिकै चाहिँ तपाईँको हाम्रो दिदीबहिनीहरू चाहिँ यता के अरे भारतमै नै बेचबिखन हुनुपर्छ भन्ने होइन नि त हैन मेरो इच्छा विरुद्ध जुनसुकै काम यदि मलाई यौन शोषण मात्रै हो यौन शोषण मात्रै हुनु पनि बेचबिखन होइन हैन चाहिँ कसैको इच्छा विरुद्ध चाहिँ कसैले काममा लगाउँछ श्रम शोषण गर्छ भने पनि त्यो पनि बेचबिखन भनेर चाहिँ पर्छ हैन अर्को कुरा चाहिँ के छ भन्दाखेरि अलिकति अगाडि 2017तिर थुप्रो मुद्दा चाहिँ यो आन्तरिक बेचबिखन पनि दर्ता भएको थियो त्यो चाहिँ मानव बेचबिखन तथा ओसार पसारमै दर्ता भयो हामीले होटेलहरूमा देख्छौँ कि थुप्रो दिदीबहिनीहरूलाई गराज फ्याक्ट्रीहरूमा देख्छौँ गार्मेन्ट फ्याक्ट्रीहरू देख्छौँ त्यसमा चाहिँ त्यो बहिनीहरूलाई काममा लगाउने शोषणमा लगाउने श्रम शोषण गर्ने पैसा नदिने त्यो चाहिँ आन्तरिक बेचबिखनभित्र पर्छ मायाजी तपाईँले चाहिँ यस संस्थामा चाहिँ महिला तथा किशोरीहरूलाई चाहिँ तालिम दिइराख्नु भएको छ भनेर भन्नुभयो त्यहाँनिर तालिम सिक्ने महिला वा किशोरीहरूले चाहिँ सबैजना सक्षम छन् त ट्रेनिङ लिएर धन्यवाद मेरो मनकै कुरा यहाँले सोध्नुभयो होइन फेरि आभार प्रकट गर्छु किन भन्दाखेरि सबैजना मान्छे सक्सेस हुन्छ भने पनि छैन होइन स्कुल पढ्ने सबैजना विद्यार्थीहरू नै फर्स्ट हुने भने पनि छैन सबैले चाहिँ उनीहरूको लाइफ चाहिँ राम्रोसँग बिताउँछ भने पनि छैन होइन हामीसँग थुप्रो क्याटेगोरीको बहिनीहरू आउनुहुन्छ कि कोही अलिक सिक्न चाँडो सिक्न खालके अनि कोही चाहिँ अलिकति दिमाग त्यस्तै भएकोहरू आउनुहुन्छ होइन अब अलिकति त सिक्न नसक्नेहरू आउनुहुन्छ नि त होइन त्यस्तोहरू आउनुहुन्छ अनि त्यसमा चाहिँ मलाई एउटा भर्खरै एउटा चाहिँ एउटा बहिनीको याद आयो कि सम्झना आयो किन भन्दाखेरि भर्खर पनि अस्ति भर्खर हामी त्यो ठाउँ पनि पुगेर आयौँ त्यो ठाउँ अवलोकन गरेर आयौँ होइन यहाँले त्यो चाहिँ क्रेडिट यहाँलाई पनि जान्छ होइन किन भन्दाखेरि यहाँले नै एडभान्स सिकाउनु भएको बहिनी एडभान्सलाई सिकाउनु भएको बहिनी होइन रोजेना लामा मैले नाम लिएँ ऊ त एकदमै राम्रो गरेर बस्नुभएको छ होइन उहाँको अलिकति ब्याकग्राउन्ड पनि भन्न चाहेँ मैले होइन किन भन्दाखेरि के फरक पर्दैन होला यो के अरे बकाया गाउँपालिका साबिको चाहिँ
ध्याल गाविस अहिले वार्ड नम्बर 1 अनि त्यो ध्याल गाविस ध्याल जान पनि हामीलाई चाहिँ मकनपुर जिल्लाबाट जान टाडा त्यसपछि हामीले चन्दनीगापुर हुँदै चाहिँ हामी उहाँको घर पुग्यौ हैन त्यहाँ देखेर उहाँकोले गर्नु भएको देखेर हामीलाई अचम्म लाग्यो है अनि के रहेछ भन्दाखेरि उहाँ पहिला उहाँको चार जना दिदीबहिनी एक जना चाहिँ केरे छोरा त्यसपछि घरको अलिकति आर्थिक अवस्था कमजोर भइसकेपछि काठमाडौँमा काम गर्न जानु भएको छ अर्काको घरमा चाहिँ हैन केरे घरको सहयोगी भनेर काम गर्न जानु भएको छ उहाँले काम गरे बापत महिनाको 2000 3000 4000 पाउनु हुने रहेछ अनि त्यसपछि अब माइती नेपालमा सिलाई तालिम खुल्यो भनिसकेपछि लक्ष्मी माजी कृपाजी उहाँ मेरो साथै हुनुहुन्छ हैन हामी उहाँलाई भन्यौ उहाँले चाहिँ फेरि उहाँको त्यो बहिनीको बुवालाई भनेर भन्नु भएछ भन्नु भइसकेपछि हाम्रोमा तालिममा आउनु भयो तालिममा आउनु भइसकेपछि 4 महिना बेसिक सिक्नु भयो 2 महिना चाहिँ एडभान्स सिकेर यहाँले एडभान्स सिकाउनु भयो तपाईले हैन राम्रोसँग चाहिँ उहाँले गर्नु भएको छ हैन किन भन्दाखेरि त्यहाँको बहिनीहरु चाहिँ हामी जाँदाखेरि नै हामीलाई चन्दनीगापुरबाट 1 घण्टा गाडीमा हामी यहाँदेखि चन्दनीगापुर गाडीमा गयौ त्यहाँ भन्दा फेरि 1 घण्टा गाडीमा त्यसपछि 2 घण्टा हिनेर गयौ कि हिन्नु पनि 2 घण्टा 2 घण्टा हिनेर पनि गयौ हाम्रो उद्देश्य पनि के थियो भन्दाखेरि हाम्रो यहाँ तालिममा भएको दिदीबहिनीहरुलाई चाहिँ उहाँले के गरिराख्नु भएको छ भनेर देखाउन लागि हाम्रो उद्देश्य थियो हामीले गयौ अनि उहाँले त्यसपछि गाउँलेहरु एकदम खुशी टेलर खोल्नु भएको रहेछ हैन त्यहाँ लुगा सिलाउन लागि चाहिँ रौतहरु आउनु पर्ने रहेछ कि सबै जना चाहिँ उहाँको त्यहाँको चाहिँ दिदीबहिनीहरु दाजुभाइहरु सबै चाहिँ लुगा सिलाउन लागि चन्दनीगापुर आउनु पर्ने अनि उहाँले चाहिँ अब सिलाइ सिकेपछि उहाँले आफै मेसिन किन्नु भयो अनि त्यसपछि उहाँले नै गाउँको सबै लुगा सिलाउने अनि त्यसपछि अर्को कुरा चाहिँ गाउँपालिकाबाट पनि उहाँलाई टिचरको लागि जुन चाहिँ सिलाइ प्रशिक्षकको लागि पनि उहाँलाई नियुक्ति गर्नु भएर 3 महिना सम्म चाहिँ उहाँले गाउँकै दिदीबहिनीलाई पनि सिकाउनु भएको रहेछ अनि गाउँको दिदीबहिनीसँग बुझ्दाखेरि पनि एकदम राम्रो सिकाउनु हुन्छ भनेर भन्नुभयो अनि त्यसपछि अनि तिमीले कति इन्कम गर्छौ त भन्दाखेरि त्यो गाउँमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि दसैँमा चाहिँ मैले 40,000 जति कमाएँ मिस 40,000 कमाएँ अनि अहिले चाहिँ मेरो के अरे अब 10-12,000 हुन्छ महिनामा म खुसी छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो एकदमै राम्रो गर्नुभएको छ अरू पनि थुप्रो दिदीबहिनीहरू हुनुहुन्छ होइन त्यसमध्ये अब यता हाँडीखोलातिर गरिराख्नु भएको छ बस्तीपुरतिर गरिराख्नु भएको छ अनि त्यसपछि यता मनरीतिर पनि दिदीबहिनीहरू गरिराख्नु भएको छ अर्को कुरा चाहिँ भर्खरै बहिनीले फोन गर्नुभयो एकजना बहिनीले भर्खर तालिम लिएर गएको बहिनी उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मिस अब म त के अरे सिलाइ मेसिन किनेर चाहिँ मैले गरिरहेको छु तपाईँ हेर्न आउनुहोस् है भनेर भन्नुभएको छ कतिले राम्रो गर्नुभएको छ कतिले चाहिँ केही पनि नगरिराख्नु भएको अवस्था पनि छ माइजी तपाईँले जुन घरेलु हिंसा भएका महिलाहरू आउँछन् भनेर भन्नुभयो होइन त्यस्ता समस्याहरू चाहिँ कुन ठाउँमा गएर चाहिँ हामीले चाहिँ समाधान गर्न सकिन्छ कस्तो छ भन्दाखेरि घरलिङ्सा भन्ने बित्तिकै घरभित्रको परिवारले एउटा सदस्यले अर्को सदस्यलाई गर्ने हिंसा भनेर बुझिन्छ होइन यसमा त मानसिक हिंसा पर्ने भयो शारीरिक हिंसा पर्ने भयो आर्थिक हिंसा भयो भावात्मक हिंसा भयो यौन हिंसाको कुराहरू पनि आउँछ होइन अर्को कुरा चाहिँ अब सामान्य हिंसाको केस आयो भने घरमा श्रीमान श्रीमतीको झगडा भयो भनेर आउनुभयो भने चाहिँ हामी पनि बोलाउँछौँ होइन बोलाएर उहाँहरूलाई चाहिँ छलफल गरेर मिलापत्र गराइदिन्छौँ होइन त्यो पनि छ अनि त्यसपछि अहिले त सबैभन्दा सजिलो कुरा छ स्थानीय तहमा चाहिँ न्यायिक समिति छ जो चाहिँ हेटौँडा के अरे नगरपालिका उपमहानगरपालिका घकमा चाहिँ उपमेयरज्यू चाहिँ न्यायिक समितिको चाहिँ संयोजक हुनुहुन्छ भने गाउँपालिका घकमा गाउँपालिकाको उपाध्यक्षज्यूहरू चाहिँ न्यायिक समितिको संयोजकहरू हुन्छ होइन अनि उहाँहरूले चाहिँ अब स्थानीय तह जो चाहिँ एकदमै नजिकको हुन्छ स्थानीय तह भनेको चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ नजिकको उस भयो होइन त्यसपछि उहाँहरू त्यहाँ गएर पनि उजुर गर्न सक्नुहुन्छ अहिले त्यो पनि रहेछ अब हामी कहाँ आएको चाहिँ अलिकति हामीले मिलाउन सकेन भने चाहिँ हामीले हेटौँडा उपमहानगरपालिकामा नै पठाउँछौँ हामीले त्यहाँ न्यायिक समितिमा पठाउँछौँ न्यायिक समितिले राम्रो काम गरेको गर्नुभएको छ हामीले न्युजमा पनि देख्छौँ र प्रत्यक्ष चाहिँ दिदीबहिनीसँग कुरा गर्दाखेरि पनि न्यायिक समितिले राम्रो काम गरेको भन्ने कुराहरू सुन्नु आइरहेको छ होइन अर्को कुरा चाहिँ अब तपाईँको चाहिँ मुद्दै हाल्ने हो भने अब न्यायिक समितिको कुरा गरेँ मैले होइन जिल्ला प्रहरी कार्यालयमा पनि जान सकिन्छ होइन प्रहरी कार्यालयमा चाहिँ के हुन्छ भन्दाखेरि जो चाहिँ अब मलाई घरहिंसा भयो भनेर निवेदन उहाँले दिनुभयो भने महिलाले दिनुभयो भने अनि पुरुषलाई बोलाउनुहुन्छ छलफल हुन्छ उहाँहरूको मिलापत्र भयो भने ठिकै छ भएन भने चाहिँ 30 दिनसम्मको चाहिँ तारिकमा उहाँलाई राख्नुहुन्छ 30 दिनको बिचबिचमा पनि छलफल हुन्छ यदि छलफल चाहिँ भएर टुङ्गेन भने चाहिँ उहाँले अदालत पठाउनुहुन्छ पछि अदालतबाट यदि घरलिङ्सा भएको ठहर गऱ्यो भने चाहिँ सजाय पनि हुने चाहिँ कानुन छ होइन सजाय पनि हुन्छ
Jack sozai, sozai ce abo istun sa, care sozai, ali ali sa matce abo, aling sa bata sozai ba, cu ce titi China, adrat gawe kis ce titi China, abo tu sozai pani cati cos ingsa cos kun kisim cu ingsa gariu, ingsa cu prakriti prakriti ire, ce sozai uni ce chai, na, tu sa orcum gura sa abo tapai cu ce firi orca ce abo uzirgan sa kinsa bandai, nai examiti baiu, direct ami adrat pun jan saksang bai na, anti spasi ami de mai lai pun garemu uzirgan saksang. Mai zi, Henu Baica, Caricum Henu Baica, Dorsa Gwin Horolai, Kipon Lucianon. Sarotam, Dorsa Gwin Horolai, Hadid Dandibat, Mirugura, Hiridinu Baiu, Sundinu Baiu, Costo, Tabandakiri, Amoke Bani, Bandakiri Pani, Abu Amine, Cosili Pani, Hingsa Sire Navasan Bantu, Kalgaki, Dikinsa Bandakiri, Polugar, Mingsa Bai Bani, Yumir Saraka Bisi Wina, Banerse Boston Unsaki, Polugar, Makui, Balikari, Boy Bani, Yumir Saraka Bisi, Mark Afnu, Bandin Unsa, Artisus Nogatinola, Hingsa, the Cosili Cosalingsa Bai Bani, Tapai Samadi Thomas and Yari Uzigor Dinus, Kinabandakiri, Bulize, Polugar Mingsa Bai Bani, Amil Afalapaning Sounds, Anon Sabanikura, China, Samilase, Sigur, those things, Sakosa. हिंसा गर्ने व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याऊ भन्ने कुरा भन्न चाहन्छु अर्को कुरा चाहिँ हिंसा आफै पनि नगरौ अनलाइन हिंसा नसौ हिंसाको खुलेर विरोध गरौ भन्न चाहन्छु हस्त धन्यवाद पुनः फेरि म टिम टेलिभिजनलाई चाहिँ हार्दिक आभार प्रकट गर्दछु र यहाँ सुनिदिनु हुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार हस्त नमस्ते तपाईलाई समय अमूल्य समय तपाईले दिनुभयो त्यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद हस्त धन्यवाद हस्त कार्यक्रम गृहिणी आजलाई यति नै र हाम्रो कार्यक्रम लगभग लगभग सकिन लागिसकेको छ र बिदा लिनु भन्दा पहिले आजको कार्यक्रम कस्तो लाग्यो तपाईहरूलाई र तपाईहरुको सल्लाह सुझावको अपेक्षा राख्दै र तपाईहरुलाई केही सल्लाह सुझाव छ भने तपाईले सम्पर्क राख्न सक्नुहुनेछ र कन्ट्याक्ट नम्बर रहेको छ 0557257599 रहेको छ र यस्तै नयाँ नौलो कार्यक्रम लिएर फेरि पनि अर्को साता भेट्ने वाचा गर्दै सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस् नमस्ते